गाइस के छ खबर सबजना आराम हुनुहुन्छ होला हामी पनि एकदम आराम छौँ राम्रो छ एकदम रमाइलो छ जिन्दगी हैन अनि आज चाहिँ बिहानतिर उठेर खासै केही गरेर नुहाइयो खानासाना खाइयो रेडी भएर फर्स्ट डेटमा लागेको लुगा है यो चाहिँ आज पनि बुढालाई डेटमा लान लाग्यो त्यही भएर सो वेलकम ब्याक टु आवर न्यू ब्लग आज चाहिँ बसन्तपुर ए बुढा एक्साइटेड आज चाहिँ मैले बुढालाई डेट लान लाग्छु छु बसन्तपुरमा हैन सो हामी चाहिँ रेडी भएर निस्किन लाग्यो र आज चाहिँ मजाले बुढाबुढी सैटरडे मनाउनलाई बसन्तपुरतिर जान लागेको छ ओके स्टे ट्युन बाइ बाइ ल बुढा मान्छे जाऊ अति दामी दे अति बस्नुस् जान्दैन ओहो ढुङ्गा छापिसकेछ नि त त्यहाँ अब यो पुल बनेपछि हामीलाई उता घुम्नु पर्दैन घरमा त राष्ट्रिय धर्म संस्कृति ए हो दुर्गा प्रसाईको हो ए हो रहेछ विशाल बजारको नजर ओलिन त गोप्रो स्टिकमा हालौँ आज पनि पुरो क्राउड त ह्याप्पी छ क्राउड त अनि आज सैटरडे त झन् हुन्छ नि त बसन्तपुरमा त अब चाहिँ रिकन्स्ट्रक्सनहरू लगभग पुरा भएको जस्तो लाग्यो होइन यतापट्टि चाहिँ उतापट्टि के छ हेर पुरो के हेरेको कुच्छु खाने हो ल होइन जस कस्तो अस्तिबाट खानु मन लागिरहेको थियो मलाई कस्तो खानु मलाई राति चेयर्स फेरि टुर सुरु भयो बसन्तपुर एरियाको भव्य इन्ट्री हुँदैछ रमाइलो लाग्छ अति रमाइलो लाग्छ अति मलाई पनि लाग्छ यो ठाउँ त मलाई राम्रो लाग्छ कति ठुलो है सँगैको याद आयो यस्तै थियो है ल बसन्तपुर कुमारी घर बुढी कुमारी होइन नि खै तर टाइमिङ हुन्छ कि म अहिलेसम्म गएको चाहिँ छैन ए बन्द रहेछ ल बुढो म यो अघि 1000 त त्यो बुढोले देखाएको चाहिँ याद नगरेँ भने घन्टी उतै हो अगाडि यो सायद यो एसियाकै ठुलो घन्टी हो कि वर्ल्डको ठुलो घन्टी सामने त्यस्तै के हो यो चाहिँ मेरो सबसे फेभरेट मन्दिर चाहिँ यो भत्के बेला चाहिँ मलाई यति नराम्रो लागेको थियो धरा ढल्दाखेरि पनि त्यति दुःख लागेको थिएन यो ढल्दाखेरि चाहिँ एकदमै नराम्रो लागेको थियो अब हामी चाहिँ सिधै यहाँबाट उता जान्छौँ अब इन्द्रतिर उसले फोटो खिचेछ यो ठाउँ रमाइलो लाग्ने यसै कुराहरूले गर्दाखेरि हो कि कस्तो राम्रो छ नि जय स्थिति मल्ल हो कि जस्तो लाग्छ त्यो पिल्लरको पछाडिपट्टि चाहिँ अझै पुरै रिकन्स्ट्रक्ट भइसकेको रहेछ बन्दै रहेछ अझै पनि
बिस्तारै बिस्तारै कलेज भवानी अगाडि मण्डलको पहिलाको दरबार थियो नि कोच पर्व मस्जिदको सबै भित्र हो ल गाइस हामी चाहिँ तलेजु भवानीको अगाडिपट्टि छौँ कस्तो राम्रो मन्दिर रहेछ वर्षको एक दिन मात्रै खुल्छ नि त ए हो उयो दसैँको टाइममा दसैँको अष्टमीमा मात्रै खुल्छ अब कम्प्लिट दरबार स्क्वायर एरिया सक्यो कि आएको छ लास्टै अब फुड हन्टिङमा भेटौँला है त नेवारी खाने भनेर निस्केको बुढीले एकदम से इन्होंने जज्बात बदल दिया वक्त बदल दिया भयो अब हामी चाइनिज खान लाग्यो ओके हामी चाहिँ टेम्पल प्यालेस क्याफेमा आयो चाइनिज पनि काय प्लट भइहाल्यो नि वक्त बदल दिया भन्दै हुनुहुन्थ्यो वक्तले फिर बदल दिया पहिलाकै ठाउँमा ल्याइपुऱ्यायो हामी लास्ट इयर पनि यहीँ आएको थियौँ योपालि पनि यहीँ भयो यहाँबाट चाहिँ यस्तो क्युट छ क्या यो क्याफे कस्तो लाग्यो एकदमै राम्रो छ यहाँबाट बाहिर पनि देखिन्छ मेनु हेर्दै हुन्छ बुढाले चाहिँ के खाने भनेर यहाँनिर हाम्रो डिस्कस हुँदैछ के खाने बुढाको ल है गाइज खसीको फोक्सोबाट सुरु भयो है त हाम्रो फुड हन्टिङ थप्प पारेर कोखाइ फिल्महरू दिन्छ नि कारमा यसो राखेर टेक्नोलोजी हाम्रो ल हाम्रो नेवारी सेट आयो एकदम यस्तो भेराइटी छ यो मियोमी इट लुक्स एकदम डेलिसियस होइन यति धेरै भेराइटी छ कि म अन्डा यो भटमास अनि त्यसको यो बोडी यो साग आलु सागेको यो अचार यो के हो बुढा बाह्र नै हुनुपर्ने बाह्रमा सानो मिनी बाह्र अनि यो छोइला माछा अचार दही अनि यो आलु तामा आम दामी छ नि यो बुटन फ्राई अनि यो अन्डा बाह्र चिकन बाह्र हाम्रो भेराइटी अब हाम्रो चाहिँ आउनु भएको छ यति नै हो है होइन मोमो आउनु भएको छ ल अट्याक मिठो यो मैले पनि आयो अब यसको उद्घाटन है त अट्याक खाजा सेट नेवारी सेट माछा मछली खानु त मसला झन्डै पऱ्यो मछली हजुर खानु नखानु किन खाऊ नै थोरै पुच्छाबाट मिठो हुन्छ तलको पाट मिठो हुन्छ टाउको मिठो हुँदैन टेस्टी यम्मी डेलिसियस हो नि के हुन्छ अरू सुगर क्रस टेस्टी सबै एकदम चप्प भान्छ है त म अब पार्छु तिमीहरू हेर है त ल हाम्रो लास्ट अर्डर मोमो आयो छ्याम्म लाग्यो मोमो खान्छ त जति खानु मोमो त चाहियो गाई खाजा के अरे खाजा खाँदा यति मिठो खाजा खायो कि होइन खाँदा खाँदा खाइ पनि सकेको छैन बाँकी नै छ पानी पऱ्यो यस्तो मजाले पानी पऱ्यो कथाले चिया के माग्यो रे बुढा कथाले चिया माग्यो
ब्ल्याक टी खानु हुन्छ भन्नु न है ब्ल्याक टी खानु मन लाग्यो मेरो बुढालाई पानी परेर आज पनि मौसमले च्यालेन्ज गर्यो एकदम रोमान्टिक पानी परेको एकदम बेस्ट हुन्छ नि बुढाबुढीको डेट सबै पानी भइहाल्छ पानीले भयो बिरालोको फ्यान टाइयार्ड फ्यान है यता चाहिँ फेरि टाइगर है टाइगर बिरालो होइन टाइगर ल टाइगर ल भयो स्वीट हो क्या कति स्वीट हो ए ल टेम्पल प्यालेस क्याफेमा चाहिँ एकदम मिठो मिठो खानेकुरा खायो अब एकदम है हुन्छ एकदम पुरानो ठाउँ हो त्यही पनि नआएको मान्छेहरूलाई एकदम रेकमेन्डेड है हामीले भन्नै पर्दैन होला धेरैजनालाई थाहा छ जसलाई थाहा छैन एकदमै भिजिट गर्नै पर्ने ठाउँ हाइली रेकमेन्डेड प्लेस ल पानी परिरहेछ अब तर नि बुढाबुढी अलि रह्यो अघि भन्दा चाहिँ चट्ट लगाएर स्कुटर उता छ विशाल बजारमा त्यहाँबाट स्कुटर लिएर सर हामी घर जान्छौँ होइन बुढो एकदम रमाइलो भयो खुलेको छ यो यहीसँग रिलेटेड केही होला हामीले भर्खर के गीत गाइरहेको थियौँ नि पानी परेपछि है म त रिसाउँछु बोल्दै बोल्दै रह्यो नि यो त कपिलको फेभरेट सङ हो नि कपिललाई हेरिस् भने है त याद छ नि तँलाई गीत गाएको ल ओके गाइज एकदमै रमाइलो भयो आजको दिन होइन एकदम बबाल रमाइलो भयो अब उहाँसँग भएपछि मलाई त के चाहिएर होइन मलाई त यतिकै रमाइलो लाग्छ जहाँ गयो पनि अनि अझ बसन्तपुर त बबालै रमाइलो छ अनि उहाँ भएपछि बसन्तपुर आउँदा सुन्दर सुगन्ध जस्तो भइहाल्यो होइन अनि सी भन्दा नेक्स्ट ब्लग तपाईँहरूको नामसँग बस्नुहोस् आफ्नो केयर गर्नुहोस् बिन्दास रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् अहिलेलाई चाहिँ यो ब्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ अब हामी घर जान्छौँ घरमा गएर खासै अब केही छैन आजको प्रोग्रामहरू सो बुढो राम्रोसँग बस्नु होला है त भिडियो राम्रो छ भएकोमा धन्यवाद डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आवर युट्युब च्यानल रोसोलाई माया गरिदिनु होला रोसो भ्लग स्टेसनलाई अनि एकदमै धेरै माया फ्रम अस बाई बाई एभ्रिवान लभ यु बाई बाई